रेड वाला यो भयो ग्यालेक्सी लाइट अनि यो रिमोट कहाँबाट चेन्ज पनि यो हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल सेवा सबैजनालाई आज चाहिँ मैले के लिएर आएको छु भने आज चाहिँ मैले ग्यालेक्सी लाइट लिएर आएको छु है। यो चाहिँ मैले दराजमा हेरिरहेको थिएँ ग्यालेक्सी लाइट अनि मलाई चाहिँ त्यो रिभ्यूहरू हेरेर एकदम मन परिरहेको थियो अनि मलाई नि मगाउनु मन थियो अनि मैले एउटा पसलमा सोधेको त्यहाँको दाइले ल्याइदिन्छु रे अनि मलाई त्यो दराजकै भाउमा रेटमा ल्याइदिन्छु भन्नुभयो अनि ल्याइदिनु भएछ अनि मैले गएर ल्याएँ है। अनि आज चाहिँ त्यही ग्यालेक्सी लाइट अनबक्सिङ गर्न आँटेको छु है। मैले चाहिँ सबैजनाले हेरिदिनु होला कस्तो हुन्छ है, फुल भिडियो हेर्नु होला अनि हजुरहरूलाई मन पर्यो भने दराजमा गएर लिन सक्नुहुन्छ। अब चाहिँ म अनबक्सिङ गर्छु है। यो है त्यो ग्यालेक्सी बक्स चाहिँ यो यस्तो छ। बाहिर चाहिँ स्टेरी प्रोजेक्टर लाइट भनेर नाम छ है। यो चाहिँ कस्तो हुन्छ म देखाउँछु ल। अनबक्सिङ गरेँ, मैले अनबक्सिङ गरिसकेँ। फेरि अनबक्सिङ गर्नाले चाहिँ मैले यही भित्र हालेको हुन चाहिँ एकदम। अब हेरौँ ल, अनबक्सिङ गर्छु। यहाँ यस्तो छ है, यहाँभित्र लाइट छ, यो छ अनि यसमा चाहिँ यो लाइट बाल्नलाई रिमोट पनि छ रहेछ है, रिमोट छ अनि फर्म छ अनि लाइट चाहिँ यो हाम्रो लाइट चाहिँ यो हो है। यो चाहिँ चार्जरवाला भन्दा नि त्यो डाइरेक्ट गरे त्यो लाइनमा जोड्नुपर्छ नि मात्रै बल्छ है। त्यसमा त्यो ब्याट्री सेट्री केही हाल्नु पर्दैन, चार्ज पनि गर्ने होइन। यो डाइरेक्ट उसमा मात्रै बल्छ। म देखाउँछु ल, वेट। यही हो है यो ग्यालेक्सी लाइट यस्तो छ। यो भयो ग्यालेक्सी लाइट अनि यो रिमोट। अब म यो बालेर नि देखाउँछु है, देखाउँछु तर दिउँसोको चाहिँ त्यस्तो राम्रो आउँदैन है, आउँदैन। म नाइटको भ्यू देखाउँछु है, तर अहिलेको नि देखाउँछु, अहिले पनि हेर्नु होला। कहाँबाट चेन्ज पनि यो रेडवाला यही हो। म नाइटको देखाउँछु होइन, नाइटको देखाउँछु।